अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 176औं भागमा स्वागत गर्छु। म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। कार्यक्रममा आज हामी घरमै पोषिला खानेकुराहरूको उत्पादनको महत्व र फाइदाका सवालमा छलफल गर्दैछौं। यसभित्र घरमै पोषिलो खानेकुराहरूको उत्पादन बढाउनका लागि ग्रामीण नमुना कृषकबाट के कसरी फाइदा लिन सकिन्छ भन्ने बारेमा सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला ग्रामीण नमुना कृषक भएपछि त आफूले जाने बुझेका कुराहरू गाउँका अन्य कृषकलाई सिकाउनै पर्यो नि बुढा। तपाईको यो मेहनत देखेर मलाई त साह्रै खुसी लाग्छ। यो खुसी अनि मेरो सफलताको पछाडि तिमी, आमा, अरुण सबैको बराबर हात छ नि जानुका। अनि 1000 दिनका आमा र बच्चालाई पोषिलो खानेकुरा खुवाउनका लागि घरमै के कस्ता खानेकुरा के कसरी उत्पादन गर्नु भएको छ भन्ने विषयमा विभिन्न ठाउँका 1000 दिने परिवारका सदस्यहरूको अनुभव पनि सुन्नेछौँ। हाम्रो वरिपरि करेसाबारी पनि छ। अनि हामी करेसाबारीमा आफूलाई आवश्यक पर्ने रायोको साग, पालुङ्गो, आलु, बेथे लगायत धनिया, हरियो सागपातहरू लगाउँछौँ। त्यसै गरी 1000 दिनका आमा र बच्चालाई खुवाउनका निम्ति घर वरिपरि नै के कस्ता पोषिला खानेकुरा कसरी उत्पादन गर्न सकिन्छ र यसले 1000 दिनका परिवारलाई के फाइदा हुन्छ भन्ने बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौँ। जैविक विधि प्रयोग गरेर घरमै करेसाबारी उत्पादन गरेर घरकै उत्पादन लिन सकियो भने शरीरलाई चाहिने पौष्टिक आहार पनि हामीले चाहिँ 12 महिना पुर्याउन सकिने हुन्छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूलपानीको नाटक श्रृङ्खला घरायसी स्तरमा खाद्यान्न उत्पादन बढाउनका लागि ग्रामीण नमुना कृषकसँग समन्वयको महत्वकै विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूलपानीमा अहिलेसम्म आइपुग्दा विजय र नेत्रलालले सञ्चालन गरेको दुध डेरीमा रमेश पनि संलग्न हुन थालेदेखि दुध डेरीको स्वरूप नै फेरिएको छ। जानुका पनि नयाँ काम सिक्न पाएको र श्रीमानको व्यवसायमा हात बढाउन पाएकोमा खुसी छिन्। विजयले दुध डेरीसँगै व्यावसायिक तरकारी खेतीमा पनि राम्रै सफलता कमाइरहेका छन्। यता पालिकाले सञ्चालन गरेको मोबाइल मर्मत तालिम पछि शर्मिला र विकास आलो पालो मोबाइल मर्मत पसलमा बस्न थालेका छन्। उता गर्भावस्थामा परिवारबाट साथ र सहयोग नपाएकी सिर्जनाले 8 महिनामै बच्चा जन्माएकी छिन्। उमेर नपुगी जन्मिएकोले बच्चाको शारीरिक र मानसिक वृद्धि विकास राम्रोसँग भएको छैन। के होला त त्यो बच्चाको अवस्था? यो घटनाबाट गोपाल र सन्चो मायाले केही पाठ सिक्लान् त। उता घरमा बिहेको कुरो उठ्यो भनेर सङ्गीताले अरुणलाई सुनाएपछि तनावमा देखेको अरुणले यो कुरालाई कसरी सुल्झाउला थाहा पाउनको लागि तपाईँ हामीसँगै जाउँ है त मूलपानीतिरै। साह्रै थकेला आयो। एकछिन पिँढीमै बसेर फोन गर्नु पर्यो। माफ गर्नुहोला, तपाईले डायल गर्नु भएको नम्बर उठेन। कृपया केही समय। ए लौ बाबु, त आइपुगिस्? आइपुगे आमा। अनि कोसँग कुरा गर्दै थिइस् त? कोहीसँग होइन आमा, यतिकै मोबाइल चलाएर बसेको। अफिसबाट आएर लुगाई नफेरी पिँढीमा बसेको मोबाइल मात्र चलाउन त होइन होला छोरा। भन्न त के भयो, कसको फोन उठेन? होइन त्यस्तो के होइन क्या आमा। हेर बाबु, म तेरी आमा हुँ, मसँग कुरा लुकाउनु पर्दैन। भन्न। आमा पनि के भन्नुहुन्छ? मैले ठिकै भन्दैछु त बाबु, पक्कै केही न केही कुरा छ। भन् त बाबु, के कुरा हो? अब सङ्गीता अब तालिममा जाने बेलामा घरमा बिहेको कुरा चलेको छ भनेर सुनाउँदै थिइन्। हेर्नु न, ऊ गएदेखि राम्रोसँग कुरा पनि हुन पाएकै छैन। ए
यही कारणले पो हो तँलाई टेन्सन भएको? मलाई किन टेन्सन हुने हो र आमा? तपाईँ पनि यत्तिकै जिस्काउनुहुन्छ कि? हेर बाबु, आमासँग कुरा लुकाउनै पर्दैन। तिमीहरू दुवैजना पढे लेखेका छौ, सक्षम छौ, परिपक्व छौ, अनि एक अर्कालाई राम्ररी बुझेका पनि छौ। एउटा असल जीवनसाथी हुनलाई यो भन्दा धेरै के चाहियो? मैले त धेरै पहिलेदेखि सङ्गीतालाई बुहारी बनाउन पाए हुन्थ्यो भनेर सोचिरहेकी थिएँ। आमा पनि के सोच्नु भ्याउनु भएको होला। अब सङ्गीता छिन्नै त्यस्तै, सबैलाई मनपर्ने खाले। त्यसैले त भनेको मैले पनि। ल ल ल ल मेलो छोलालाई अब मम्मीले त्यतै लगाइदिन्छु आज। कोही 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 ल ल ल ल बाबा रुनी होइन, बाबा रुनी होइन। ल ल ल अब सक्यो, ज्ञानी छोरा रुनी होइन। बुहारी, ए बुहारी, सिर्जना। हजुर आमा। नातिलाई तेल लाएर सक्यौ? हजुर आमा, सकिन लाग्यो। ए खाना पस्किन्छ है त। ल आऊ है, भित्रै बसेर खाऊ। हस् आमा। अब आमा छोरा भित्र जाने अनि मामुले माम खाने। हज ल बस बस, लिउ तातै खाइहाल। ल हुन्छ आमा। झोल त मिठो रहेछ आमा। तपाईँलाई पनि खाना हाल्नुहोस् न, सँगै बसेर खाउँ। ठिकै छ। बाहिर घाम लागेको बेला नातिका लुगा धोएर सुकाइदिन्छु, अनि एकछिनमा खाउँला नि म पनि। अब भैँसी पनि भोकाए जस्तो छ। अब पहिला तिमीलाई खुवाउनु पर्यो, अनि यताउति सबै काम सक्नु पर्यो नि मैले त। काम त छ, तर खाना पनि त समयमै खानुपर्छ के आमा। अब मैले सक्ने भएको भए तपाईँलाई दुःख हुने थिएन। के गर्नु, त्यही बच्चा पेटमा हुँदा तिमीलाई हामीले धेरै काम गर्न लगाएकोले समय अगावै बच्चा जन्मेको रे नि त। नाति पनि बलियो छैन, फेरि अहिले सुत्केरी अवस्थामा पनि राम्रो ख्याल गरेन भने नातिको शारीरिक र मानसिक वृद्धि विकास राम्रोसँग हुँदैन भनेकी छिन् सङ्गीता नानीले। अब अहिले त राम्रो हेरचाह गर्नुभएको छँदैछ नि आमाले। वास्तै नगर्ने भने त उसको बाउले मात्र हो कि। अब बिहानै निस्कनुहुन्छ, घर परिवारको लागि कहिले फुर्सद हुन्न उहाँलाई। छोराको त अलिकति भए पनि माया छ, मेरो त उहाँलाई यति पटक्कै माया छैन भने। उहाँ त जहिलेको यस्तै क्या। कति वास्ता गर्नुपर्ने फेरि, सधैँ वरिपरि घुमेर मात्र पुग्छ त उसलाई। छोरा जन्मियो, परिवारको जिम्मेवारी बढ्यो, दिनरात त्यही जिप चलाएर दौडन्छ, अलिअलि कमाइ हुन्छ कि भनेर। गाह्रो छ नि उसलाई पनि। आमा पनि श्रीमती र छोराको खानपान स्वास्थ्यमा जिम्मेवार बन्नुपर्छ भनेर सम्झाउनुको सट्टा सधैँ आफ्नै छोराको पछि लिएर बोल्नुहुन्छ भने। मलाई थाहा छ मेरो छोरो कस्तो छ, जिम्मेवार भएरै हिँडिरहेछ। खानपान र स्वास्थ्यको लागि पनि त पैसा त कमाउनु पर्यो नि। हो, त्यही पैसा कमाउन भनेर रात बिहान नभनी जिप लिएर हिँड्छ। नत्र त उसलाई पनि के रहर र यो ठन्डीमा सिरेटो खाँदै गाडी हुर्क्याउन। उहाँले मात्र हो नि गाडी हुर्क्याउने भने त। भो धेरै मुख नलाग। हिजो आज धेरै मुख चल्न थालेको छ तेरो। म बुढीले सकि नसकी हेरविचार गरेकै छु त, जति घोटिए पनि नपुग्ने। ए ल ल ल, मेरो नाति कुकुरबाट उठे जस्तो छ। छिटो हात धोएर दुध चुसाइहाल्छस् कि नाति भोकाए जस्तो छ। ल ल आमा, खाइसके, अब उठे। जानुका, त्यो दालमा कति सिटी लाग्यो तिमीले याद गर्यौ? किन आत्तिनु भएको? भर्खर 3 सिटी लाग्यो, दाल डढेको छैन। हेर न, हतारमा दाल बसालेर बारीतिर गएको, धन्न तिमी भान्सामा छिरिछौ। तपाईँ बारीतिर जान लाग्नु भएको देखेर म भान्सामा छिरेँ कि नि। अनि के गर्दै, आलु काट्दैछौ? हिजै बारीबाट खनेर ल्याएको। हुन्छ हुन्छ, त्यसमा अलिकति पालुङको साग पनि मिसाउनु पर्ला, मिठो हुन्छ नि। हुन्छ हुन्छ, इलिउ त पखालेर केलाउँदै गर, म दाल खनाएर भात बसाल्छु। हुन्छ बुढा। अनि को आउनु भएको थियो नि बारीमा? एक्कासी जानुभयो? ए विकास आथे, उसले करेसाबारीमा साग रोप्ने रे, सागको बेदना लिन आएको थिए। अनि 50वटा जति दिएर पठाइदिए। अब आधुनिक प्रविधिबाट कसरी बेदना सार्यो भने सप्रिन्छ भनेर पनि बताइदिएँ। उसले पनि चासो दिएर सोध्यो, अनि मैले बताइदिएँ। तपाईँ ग्रामीण नमुना कृषक भएकाले तपाईँसँग ज्ञान लिएका होला नि त विकासले। ग्रामीण नमुना कृषक भएपछि त आफूले जाने बुझेका कुराहरू गाउँका अन्य कृषकलाई सिकाउनै पर्यो नि बुढा। तपाईँको यो मेहनत देखेर मलाई त साह्रै खुसी लाग्छ। यो खुसी अनि मेरो सफलताको पछाडि
तिमी, आमा, अरुण सबैको बराबर हात छ नि जानुका। त्यसैले यो मेरो मात्र होइन, हाम्रो सफलता हो, बुझ्यौ? साँच्ची आजकल त विकास र शर्मिला पनि कति मेहनती भएका है। मोबाइल मर्मत तालिम लिएर व्यवसाय पनि चलाइरहेका छन्। यता कुखुरा पालेर अन्डा र मासु खाने मात्र होइन, बेच्न पनि भ्याएका छन्। अब करेसाबारीमा तरकारी फलाउन यति बिहानै सागका बेर्ना लिन पनि आएका। त्यही त, अब तरकारी खेतीका लागि चाहिँ विकासलाई पालिकाको एक घर एक करेसाबारी अभियानको प्रभाव परेको हो। पालिकाले तरकारी उत्पादनका लागि मात्र नभई धान, गहुँ, मकै, कोदो, फापर जस्ता अन्न अनाज उत्पादन सम्बन्धी पनि प्राविधिक ज्ञानहरू दिने, औजार तथा उन्नत जातको बिउहरू वितरण गर्ने काम पनि गर्दै आएको छ नि। जे होस्, पालिकाको यो अभियानले पनि गाउँका धेरै मानिसहरूलाई घरायसी खाद्यान्न, फलफुल तथा तरकारी उत्पादन वृद्धिमा आत्मनिर्भर बनाएको छ। एकातिर अभियान, अर्कोतिर मेरो बुढा ग्रामीण नमुना कृषकको ज्ञान। वाह! अभियान र मेरो ज्ञानसँगै कृषकहरूको मेहनत पनि भनौँ न बुढी। हेर त, घर घरमा आफै खाद्यान्न, तरकारी, फलफुल, मासु, अन्डा उत्पादन गर्नाले मूलपालिका हरेक घरका 1000 दिने आमा र बच्चाले कति पोसिलो पोसिलो खानेकुरा खान पाएका छन्, हो कि होइन भन त? हो नि, म पनि गर्भवती हुँदा, सुत्केरी हुँदा यस्तै पोसिला खानेकुरा खान पाएकी थिएँ नि है बुढा। गर्भवती र सुत्केरी रहेको बेला मात्र भनेपछि मेरी बुढीलाई हिजो आज पोषण पुगेन कि क्या हो? तपाईँ पनि खाइरहेको छु अहिले पनि। सुन्नु भयो नि, विजय र जानुका बीच कति रमाइलो कुराकानी भएको। रमाइलो मात्र होइन, ज्ञान त कुरा पनि भयो नि। मूलपानी गाउँपालिकाको एक घर एक करेसाबारी अभियान अनि ग्रामीण नमुना कृषक विजयको कृषि सम्बन्धी ज्ञानले मूलपानीका किसानहरूले धेरै फाइदा लिइरहेका छन्। हेर्नुस् त, अलिकति ज्ञान सिप र जागर हुने हो भने आफ्नै घर छेउको सानो टुक्रा जमिनलाई पनि करेसाबारीको रूपमा सदुपयोग गरेर कति फाइदा लिन सकिने है। यता मूलपानीमा संगीताको बिहे हुने कुरा चलेदेखि अरुण तनावमा थियो। दुवैजना एक अर्काको लागि उपयुक्त जीवनसाथी हुन सक्छन् भन्ने मलाई लाग्छ। तपाईलाई के लाग्छ? यता सासु आमा र श्रीमानको उचित सहयोग नपाइरहेको अवस्थामा सृजनाले कमजोर रहेको सानो छोराको हेरचाह कसरी गर्लिन्? अनि विकास र शर्मिला बीचको समझदारीपूर्ण सम्बन्ध आउने दिनमा कसरी अगाडि बढ्ला? यी तमाम कौतूहलता मेटाउन भन्छिन आमामा मूलपानीको कथा नियमित सुन्दै गर्नुहोला। आजको लागि म शशिकला आमा बिदा हुन्छु। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले घरायसी स्तरमा खाद्यान्न उत्पादन बढाउनका लागि ग्रामीण नमुना कृषकसँग समन्वयको महत्वको विषयमा नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने हामी 1000 दिनका आमा र बच्चालाई हरेक दिन पोषिलो खानेकुरा खुवाउनका लागि के कस्ता खानेकुरा कसरी घरमै उत्पादन गर्न सकिन्छ र यसले 1000 दिनका परिवारलाई के फाइदा गर्छ भन्ने विषयमा छलफल गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। खाद्यान्न उत्पादनको विषय प्रत्यक्ष रूपमा कृषि र पोषणसँग जोडिएको विषय हो। थोरै जमिन, थोरै लगानी, थोरै जाँगर चलाएर तपाईँ हाम्रो खाली रहेको खेत करेसाबारीमा नै घरायसी स्तरमा पोसिला खानेकुराहरूको उत्पादन गर्न सकिन्छ। त्यसका लागि घर वरिपरिको बाँझो जमिनलाई बारबेर पारेर करेसाबारी बनाउन सकिन्छ। त्यसमा खेर गएको जुठ्यानको पानी अनि घरायसी स्तरमा पालिएका गाई बस्तु कुखुराको मललाई उपयोग गरी सानो परिवारलाई पुग्ने मौसम अनुसारका पोसिला, हरिया सागपात, तरकारी तथा फलफुल उत्पादन गर्न सकिन्छ। घरायसी स्तरमा करेसाबारीमा उत्पादन गर्न सकिने स्वस्थ र पोसिलो खानेकुराहरू के हुन् त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश बाँके कृषि ज्ञान केन्द्रका बागबानी विकास अधिकृत राम प्रकाश यादव। आपके पास छोट जगह है अथवा आपके घर खाली घर ही घर है, अगल बगल में जगह भी नहीं है, तो आप जैसे पक्की घर बनाए हो तो उमा छोट छोट प्लास्टिक के थैली मिलत है, आजकल ग्रो बैग कहत है, वो थैली के है ना अपने बूते घरे जोन बोरिया होता है, वो बोरिया जोन चावल वाला उमा हल्का हल्का पुआल कर दिया जाए वो, और बीच से काट के उमा माटी भर के आप उमा विभिन्न किस्म के तरकारी जैसे टमाटर होगा,
गोभी होगा और धनिया होगा, लहसुन होगा, प्याज होगा, विभिन्न किस्म का ये सब तरकारी कई सका जाता है। आपके पास यदि जगह नहीं है, यदि आपके पास जगह है तो आप काउली होगा, बंदा होगा, बोरकाउली होगा, ये चीज लगा सका जाता है। उसके बाद में अब जरे वाली में मूला होगा, गाजर होगा, सलगम होगा, ये चीज के भी लगा सका जाता है। उसके बाद में साग होगा, चमसूर होगा, ये सब आदि यही समय लगा सका जाता है। टमाटर तो वर्ष भर ही लगा होता है। अब आजकल ऐसा तरकारी आएगा है जो वर्ष भरी ऐसा जात आएगा तरकारी के जो वर्ष भरी उत्पादन हो सकता है। जैसे जगह जितना पर्याप्त है आपके विभिन्न किस्म के तरकारी लगा सका जाता है। अब आपके पास जैसे गाय वस्तु जो पाला गवा है एक ठो, तो वही एक गाय वस्तु के मल से आप अपने बारी में डाल दिया जाए और जौन खाद्य तत्व जो बिरवा का चाहत है वहीं से प्राप्त हो जाए हो। घर वरपरको थोरै ठाउँ वा करेसाबारीमा व्यवस्थित तरिकाले बनाइएको करेसाबारीले सानो परिवारलाई पुग्ने मौसम अनुसारका सागपात, तरकारी तथा फलफूल उत्पादन गर्न सकिन्छ। मौसम अनुसारको फलफूल तथा तरकारी उत्पादनको लागि अर्थात् कुन महिनामा कुन फलफूल वा तरकारी लगाउने भन्ने बारेमा पहिला जानकारी लिनु पर्दछ। ती आवश्यक जानकारी पालिकामा रहेको कृषि शाखाबाट लिन सकिन्छ। बागमती प्रदेश सिन्धुपाल्चोक 12 नगरपालिकाका उपस्वास्थ्य संयोजक राजकुमार पौडेल, हामीले सानो जग्गामा पनि फर्सीका मुन्टाहरू चाहिँ लगाउन सक्ने भयौँ, लहरे तरकारीहरू चाहिँ छेउमा लगाउन सक्यौँ भने सानो सानो ड्याङ बनाएर त्यसमा साग लगायतका विभिन्न किसिमका अन्य तरकारीहरू चाहिँ लगाउन सक्ने भयौँ। प्रत्येक पालिकामा चाहिँ कृषि तथा पशु सेवा केन्द्र रहेको छ हैन। अब त्यस कृषि तथा पशु सेवा केन्द्रमा हाम्रो कृषि प्राविधिक, पशु प्राविधिक रहनुहुन्छ। उहाँहरूले आफ्नो पालिकामा गएर चाहिँ कुन समयमा चाहिँ के तरकारी उत्पादन गर्न सकिन्छ यो कृषि तथा पशु प्राविधिकसँग चाहिँ समन्वय गरेर यी कुराहरू चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ। हो, यसरी व्यवस्थित कृषि प्रणाली बारे पहिला नै ज्ञान लिँदा घराइसी स्तरमा नै 12 महिना सहज रूपमा स्वस्थ ताजा सागपात, तरकारी तथा फलफूल उत्पादन गर्न सकिन्छ। व्यवस्थित खोर बनाएर कुखुरा पालन गरी अण्डा मासुको उत्पादन गर्न सकिन्छ। यसरी उत्पादन भएको सागपात, तरकारी तथा फलफूल एवं मासु तथा अण्डालाई घरमा 1000 दिने आमा, बच्चा र परिवारका सदस्यहरूलाई खान खुवाउन प्रयोग गर्न सकिन्छ भने बढी भएको केही उत्पादन बेचेर अन्य पोसिलो खानेकुराको गर्जो टार्न पनि सकिन्छ। लुम्बिनी प्रदेश पाल्पा कृषि ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत मिलन गैरे, हामीले तरकारीहरू, फलफूलहरू उत्पादन गर्न सकियो भने एउटा कुरो त आम्दानीको कुरा हुन्छ, पैसाको बचतको कुरा पनि हुन्छ, हामीले अन्य ठाउँबाट किनेर ल्याउनु परेन। र अर्को कुरो आफ्नो घरमै आवश्यकता भएको बेलामा एउटा पोषणको परिपूर्ति गर्नको लागि, आफ्नो पौष्टिक आहारको परिपूर्ति गर्नको लागि घरमै आफूले चाहिने बेलामा ताजा र स्वस्थ उत्पादनबाट नै आफ्नो घर परिवारको स्वास्थ्यमा सुधार ल्याउन सकिन्छ। त्यसै कारणले गर्दा एउटा जैविक विधि प्रयोग गरेर घरमै करेसाबारी उत्पादन गरेर घरकै उत्पादन लिन सकियो भने शरीरलाई चाहिने पौष्टिक आहार पनि हामीले चाहिँ 12 महिना पुर्याउन सकिने हुन्छ। घराइसी स्तरमा पोसिला खाद्यान्नको पर्याप्त व्यवस्था गर्न परिवारकै सदस्यहरूकै सहभागितामा आफ्नै घरमा सागपात, फलफूल, तरकारी उत्पादन गर्दा र मासु, अण्डाका लागि कुखुरा पालन गर्दा गर्भवती र सुत्केरी आमाहरू र बच्चाहरूले स्वस्थ ताजा पोसिला खानेकुराहरू खान पनि पाउने भए। त्यो सँगै आफूले खाएर बढी भएको आफ्नो उत्पादनलाई बेचेर त्यो पैसाले आवश्यक अन्य पोसिला खाद्यान्न किन्न पनि सकियो। लामो समयसम्म रहन सक्ने खाद्यान्नलाई सुरक्षित भण्डारण गरेर उपभोग पनि गर्न सकियो। घराइसी स्तरमा उत्पादित के कस्ता खाद्यान्नलाई के कसरी सुरक्षित भण्डारण गरेर पछि उपभोग गर्न सकिन्छ त बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर सुडा स्वास्थ्य चौकीका प्रमुख जनस्वास्थ्य निरीक्षक विश्वेश्वर प्रसाद भट्ट। उत्पादन कम भएको बेलामा चाहिँ प्रयोग गर्ने मिल्ने गरेर चाहिँ सुरक्षित रूपमा भण्डारणको कुराहरू पनि हामीले जानकारी दिनुपर्ने हुन्छ। जहाँसम्म यो सुकाउने प्रविधिहरूको कुरा, अहिले हाम्रो यो सिन्कीको कुराहरू हुन्छ। उत्पादन प्रशस्त भएको बेलामाहरूमा चाहिँ यो हरिया सागसब्जीहरूलाई चाहिँ काट्ने अथवा निकाल्ने र त्यसलाई चाहिँ सुकाएर चाहिँ भण्डारण गरेर राख्छौँ र आवश्यकता परेको बेलामा यसको उत्पादन नभएको बेलामा हामीले चाहिँ दैनिक रूपमा प्रयोग गर्न सक्छौँ। यसले गर्दा चाहिँ कुनै पनि त्यो जुन पोषक महत्त्व छ त्यो पोषणको महत्त्व कदापि घट्दैन। बेमौसमी समयमा चाहिँ यसको नियमित आहारमा चाहिँ हामीले समावेश गर्न सक्छौँ। यो सुरक्षित, भरपर्दो, वैज्ञानिक सागसब्जी, फलफुलहरूको उपलब्धता नभएको समयमा पनि यसलाई
सुकाएर सुरक्षित ढङ्गबाट भण्डारण गर्न सक्छौँ र आवश्यकता अनुसार चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। हो, आफ्नो करेसा बारीमा उत्पादन भएर खाएर बचेको फलफूल र तरकारीको सही र सुरक्षित तरिकाले भण्डारण गर्दा बेमौसममा पनि त्यो खाद्यान्नलाई झिकेर फेरि खान र खुवाउन सकिन्छ। यो त भयो घराइसी स्तरको तरकारी, फलफूल लगायतका खाद्यान्नको उत्पादन र भण्डारणको कुरा। अब भने अण्डा र मासुका लागि घरमै कसरी अर्धबन्देज खोर बनाएर कुखुरा पालन गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरौं। बच्चाको उमेर 6 महिना पूरा हुने बित्तिकै उसलाई दिनहुँ थोरै थोरै गरेर अण्डा खुवाउनु पर्दछ अनि 1000 दिने आमाले पनि दिनहुँ अण्डा खानु पर्दछ। दिनहुँ अण्डाको परिपूर्तिका लागि घरकै खेर गइरहेको थोरै जग्गामा करेसाबारी बनाए जसरी नै थोरै जग्गामा तारले बेरेर व्यवस्थित अर्धबन्देज खोर बनाई कुखुरा पाल्न सकिन्छ, जसबाट अण्डा मासु उत्पादन गरी आमा, बच्चा र परिवारका सदस्यलाई दैनिक रूपमा खुवाउन सकिन्छ। यसका लागि के कसरी व्यवस्थित अर्धबन्देज खोर बनाउने त बताउँदै हुनुहुन्छ गण्डकी प्रदेश बागलुङ स्वास्थ्य कार्यालयका पोषण तथा खोप फोकल पर्सन राजु खत्री। यो खासको अब यो अर्धबन्देज खोर बनाउनका लागि हामीलाई लगभग यसको तालिमै लिनुपर्छ। कृषि ज्ञान केन्द्रबाट पनि यो कुराहरू हामीले लिन सक्छौँ र विशेष गरेर यो अर्धबन्देज खोर छ नि, जहाँसम्म हामीले चाहिँ यो अर्धबन्देज भन्ने बित्तिकै क्लियर छ के, आधा बन्धन भएको भनौँ न, खोरमा राख्ने अनि खुल्ला गरिदिने, खुल्ला गरेको पनि उसलाई चाहिँ छेकबार गरेर खुल्ला गर्ने। पुरै खुल्ला भयो भने त हामीले लगाएको चाहिँ करेसाबारीमा लगेको सागसब्जी पुरै खाइदिन्छ। त्यसरी चाहिँ भित्र बसेर बाहिर खेल्ने वातावरण भएको चाहिँ बन्देज भएको भनौँ न, अर्धबन्देज भएको चाहिँ हामीले चाहिँ त्यसरी खोर बनाउन सकिन्छ फराकिलो ठाउँमा। र त्यो खोर बनाउनका लागि अब हामीले तालिम पनि लिनुपर्ने हुन्छ र त्यही किसिमको प्राविधिक सहयोग लिनका लागि सुहारा अथवा कृषि ज्ञान केन्द्रबाट लिन सकिन्छ। हो, यसरी व्यवस्थित ढङ्गबाट अर्धबन्देज खोरमा कुखुरा पाल्दा यसले परिवारलाई चाहिने मात्रामा मासु, अण्डा उत्पादन हुन्छ। कुखुराको सुलीलाई तरकारी बारीमा मलको रूपमा प्रयोग गर्दा विषादी रहित स्वस्थ तरकारी, साग सब्जी उत्पादन हुने हुँदा यसको दोहोरो फाइदा रहेको बताउनुहुन्छ प्रदेश 1 संखुवा सभा खादबारी अस्पतालका सिनियर अनमी पुष्पा दाहाल। कुखुरा पालनहरू गरेर मल उत्पादन गर्न सकिन्छ र त्यही मलले चाहिँ हाम्रो घरमा बनाइएको हामीले तरकारीहरू उत्पादन गरेको तरकारीमा चाहिँ त्यही मल पनि सदुपयोग गर्न सकिन्छ र यसको फाइदाहरूमा त अब हामीले तुरुन्तै टिपेर घरमा पकाउन पनि पाइयो, हाम्रो समयको सदुपयोग पनि भयो, स्वस्थ चिजहरू खान पाइयो, पैसाको पनि बचत भयो होइन। अनि अलिकति बढी भयो भने हामीले त्यसलाई बिक्री गरेर अन्य चिजहरू पनि खरिद गर्न सक्यौं। हो, घराइसी रूपमा व्यवस्थित रूपमा अर्धबन्देज खोर बनाएर कुखुरा पाल्ने, त्यसको सुलीलाई मलको रूपमा प्रयोग गरेर करेसाबारी बनाएर तरकारी फलफूल उत्पादन गर्ने गर्नाले परिवारले नै पोषिलो खानेकुरा खान पाउँछन्, जसका कारण परिवारलाई स्वस्थ बनाउन मद्दत पुग्छ। तपाईँ हाम्रो समुदायमा आफ्नै घरमा करेसाबारी बनाएर वा पशुपन्छी पालन गरेर पोषिला खानेकुराहरू जुटाउने अभ्यास कस्तो छ त? सुनौ लुम्बिनी प्रदेश नवलपरासी, अर्घाखाँची र कर्णाली प्रदेश रोल्पाका केही 1000 दिने परिवारका सदस्यहरूको अनुभव। मेरो नाम सुशीला कुमाल हो, मध्यबिन्दु छर टाढी नवलपरासीमा बस्छु। घरैको उत्पादन गरेर खाएकोमा शरीरलाई फाइदा पनि हुन्छ, छोरछोरीको शरीरमा पनि फाइदा हुन्छ अनि आफूले पकाउनु पर्छ, खोज्न पर्दैन, घरैबाट उत्पादन भएको खाना पाइन्छ, राम्रो हुन्छ। जे खान्छु भने पनि त्यही पाइएछ आफ्नै बारीबाट। आलुहरू घरैमा हुन्छ त्यही खाइराखौँ अनि भैँसीको दुधहरू पनि छ त्यही पनि खाइराखौँ। मासु अण्डा पनि घरैमा घाँस पनि पालेछौँ, कुखुरा पालेछौँ, त्यही कुखुराबाटै हामीले मासु र अण्डा खाइन्छ, किनेर खान परे छैन। 1000 दिने आमालाई स्वास्थ्य भइराखेको छ, शरीरलाई फाइदा भइरहेको छ। म शान्ता आचार्य, सनपा 1 मा हाम्रो घर पर्छ। हाम्रो वरिपरि करेसाबारी पनि छ अनि हामी करेसाबारीमा आफूलाई आवश्यक पर्ने रायोको साग, पालुङ्गो, आलु, बेथे लगायत धनिया, हरियो सागपातहरू लगाउँछौँ। आलु उत्पादन गर्न पनि सजिलो तरिका भएर लगाइराख्छौँ। फलफुलहरूमा सुन्तलाको सिजनमा प्रशस्त सुन्तला, मौसम आफ्नै बारीमा फलेको तरकारी खाँदा शरीरलाई फाइदा हुन्छ भन्ने हिसाबले सानो सानो करेसाबारी बनाइएको छ। त्यसको साथै माछा मासु खुवाउने गर्छौँ, अण्डा, कुखुराको मासु लगाए। घरलाई आवश्यक अलि 40-50 कुखुरा बच्चाहरूलाई अण्डा दियोस् भन्ने हिसाबले पाल्ने र त्यसको मोलबाट तरकारी पनि राम्रो हुने र माछा मासु पनि हुने हुनाले त्यो सजिलोको लागि पाल्ने गर्छौँ। मेरो नाम दिपा डाकी हो, मेरो घर गङ्गादेव ओत 1 रोल्पामा पर्छ। मेरो बाबु अहिले 9 महिना भयो, म 1000 दिने आमा हो। अब मेरो करेसाबारी छ, साग छ,
मुला छ, त्यसपछि भिडा भान्टा लसुन प्याजहरू छ, गोलबिरा पनि छ। हामीलाई पनि खाना प्रसाद त हुन्छ, खाना सागपातहरू हामी कहिले पनि किन्नु परेको छैन। सागपातहरू हामी आफै लगायौँ। हामी खाइ नसके त अझ बेच्ने पनि गर्छौँ। कुखुरा पनि पालेका छौँ नि हामीले। हामी कुखुराको घर पनि छुट्टै बनाइदिएका छौँ। अनि पहिले धेरै अन्डा बेच्थ्यौँ। मेरो बाबु 9 महिनाको भयो अनि म सुत्केरी भएदेखि घरमै खाने गर्छौँ। अब अन्डा खानुपर्छ, विभिन्न प्रकारको बनाएर बाबुलाई खुवाउनुपर्छ। अलिअलि बेच्छौँ, खाइ नसकेका तरकारी आम्दानी पनि भयो। हो, अलिकति श्रम र समय लगाएमा आफ्नो घर वरिपरि रहेको खाली जग्गामा परिवारलाई पुग्ने तरकारी फलफूल उत्पादन गर्न सकिन्छ। कुखुरा पालेर मासु र अण्डाको आवश्यकता पूरा गर्न सकिन्छ। यसका लागि घराइसी स्तरमा करेसाबारी बनाउने, तरकारी उत्पादन गर्ने, व्यवस्थित अर्धबन्देज खोर बनाएर कुखुरा पालन गरी घरमै मासु अण्डा उत्पादन गर्ने विषयमा हाम्रै गाउँ बस्तीमा रहनुभएका तालिम प्राप्त ग्रामीण नमुना कृषक तथा कृषि तथा पशुपन्छी प्राविधिकहरूलाई सोधी खोजी गर्न सकिन्छ। थप सल्लाह तथा सेवा चाहिएमा पालिका स्तरमा भएका कृषि तथा पशुपन्छी पालन सम्बन्धी शाखा, त्यसै गरी जिल्ला स्तरमा रहेका कृषि ज्ञान केन्द्र तथा पशु सेवा केन्द्रमा समेत सम्पर्क गर्न सकिन्छ। सुदूरपश्चिम प्रदेश डडेलधुरा कृषि ज्ञान केन्द्रका बागबानी विकास अधिकृत गोविन्द भट्ट। करेसाबारीसम्म सम्बन्धित हो भने जिल्लामा रहे कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्नु पर्यो। अब कुखुरासँग सम्बन्धित अझ विस्तृत रूपमा जानकारी चाहियो भने भेटनरी अस्पताल तथा विज्ञ केन्द्र, पशु सेवा विज्ञ केन्द्र भन्ने हरेक जिल्लामा छन्। त्यहाँ विज्ञ केन्द्रमा गएर जानकारी लिन सकिने भयो। किसानहरू छन् भने उनलाई अब यही सम्बन्धी अझै विस्तृत रूपमा जानकारी चाहिएको छ भने उनी समूहबाट ज्ञान केन्द्रमा आएर हामीलाई तालिम चाहियो भने त्यसको लागि निःशुल्क तालिम पनि दिन सक्दै भयो हामी समुदायमै गएर। कार्यक्रम भन्छिन आमाको 176औं भागमा आज हामीले घरमै पोषिलो खानेकुराहरूको उत्पादनको महत्व एवं फाइदा तथा यसका निम्ति ग्रामीण नमुना कृषकसँग समन्वयको सवालमा छलफल गर्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटिसी फोनबाट 166001 00 र एनसेलबाट 9801 71000। फोन नम्बर फेरि एकपटक एनटिसी फोनबाट 166001 00 र एनसेलबाट 9801 71000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। मेरो नाम लोकराज भट्ट हो। म पुष्पन नगरपालिका वार्ड नम्बर 4 भटनादेखि बोल्दैछु। कार्यक्रम भन्ने सिनेमा मलाई बहुतै मन पराउँछ र हामी सधैँ सुन्दै रहनु। सबैलाई यो कुरो सुनाउन चाहन्छौँ। भन्ने सिनेमाले हाम्रो गाउँघरमा राम्रै काम गरिरहेको छ र सबै आमाहरूले अहिले भन्ने सिनेमाकै कुरा सुनेर राम्रो खुसी असुविधा पनि पाइरहेका छन्। हाम्रो गाउँघरमा भन्ने सिनेमाले साह्रै राम्रो काम गरेको छ र अझै पनि कार्यक्रम भन्ने सिनेमा सधैँ आउँदै रहोस्। उपयोगी र महत्त्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। छुट्टिनु अघि छोटो जानकारी। हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह छ। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भएँ। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।